MBDS Nepal presents. Dabge tuje shagere ikso ton shangye medo duge punjam ba sarge lombo tabo jibi gu shagye gebo kela chosalo. नमस्कार त्रस्तले, आज फेरि म यहाँ उपस्थित भएको छु सम्पूर्ण महानुभावहरूलाई. आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु. सबैलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु. अस्तिको भिडियोहरू तपाईँहरूले हेरिसक्नु भएको होला भन्ने म आशा गर्दै आजको नयाँ विषयप्रति जान चाहन्छु. आज छुट्टै प्रकारको एउटा विशेष विषय लिएर आएको छु. पक्कै पनि यो विषयलाई तपाईँहरूले मन पराउनु हुनेछ र मनन गर्नुहुनेछ भन्ने आशा गर्दै आजको शीर्षकतर्फ लाग्न चाहन्छु. आजको शीर्षक छ, हामीले दैनिक रूपमा विभिन्न कार्यहरू गर्ने गर्दछौँ. कतिपय कार्यहरू राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्. त्यसमध्येमा विशेष गरी मार्गमा लागिसकेका व्यक्तिहरूले त झन् एकदमै संयमका साथ कार्यहरू गर्नुपर्ने हुन्छ र साधारण व्यक्तिहरूले पनि सकेसम्म सावधानी पुर्याएर कार्यहरू गर्नुपर्ने हुन्छ. त्यसो भएको हुनाले आज चाहिँ म केही कार्यहरूको बारेमा, केही कामहरूको बारेमा भनौँ, केही कुराहरू यहाँ राख्न चाहन्छु. घिवे लेलम चुबो लुइदानी नादा यिकी तातो तिङ्गिसिङ भनेर यसरी बताउनु भएको छ. त्यसमध्येमा हामीले के बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ, भगवान् बुद्धले 10 अकुशल कर्महरू त्याग्नु भनेर बताउनु भएको छ. 10 अकुशल कर्म भनेको चाहिँ 10 प्रकारका कार्यहरू, नराम्रा कार्यहरू त्याग्नु भनेर बताउनु भएको छ. यदि हामीले यस्ता अकुशल कर्महरू, नराम्रा कर्महरू, 10 प्रकारका कर्महरू चाहिँ त्याग्न सक्यौँ भने पक्कै पनि यो जीवनलाई सुखमय बनाउन सक्छ र जीवनलाई सार्थक रूप दिन सक्छ भन्ने उहाँले बताउनु भएको छ. त्यसो भए हुनाले ती 10 प्रकारका नराम्रा कार्यहरू के हुन् त? त्यस्ता नराम्रा कार्यहरू चाहिँ हामीले किन त्याग्नुपर्छ त? किन त्यसलाई टाढा राख्नुपर्छ भनेर भन्दाखेरि चाहिँ, सर्वप्रथम त्यस्ता 10 प्रकारका अकुशल कर्महरू, 10 प्रकारका नराम्रा कार्यहरू के हुन् त भन्दाखेरि चाहिँ, भगवान् बुद्धले बताउनु भएको छ, शोक चेप माजिम्बल्यम्बा भिसाङच्युप. सुरुमा यी 3 कार्यहरू त्याग्नुपर्छ भनेर बताउनु भएको छ. सुरुको के हो भन्दाखेरि चाहिँ, प्राण हत्या नगर्नु अथवा प्राण हत्या गर्ने चाहिँ त्याग्नु भनेर बताउनु भएको छ. सकेसम्म हामीले साधारण व्यक्ति जो कहिले पनि प्राण हत्या गर्ने चाहिँ त्याग्नुपर्छ. यदि हामीले यसरी प्राण हत्या गर्ने चाहिँ त्याग्यौँ भने हाम्रो जीवन सुखमय बन्छ. यदि हामीले त्यागेनौँ भने यसले नराम्रो गतितर्फ डोर्याउँछ भनेर बताउनु भएको छ. त्यसो भएको हुनाले मार्गमा लाग्ने व्यक्तिहरूले त छँदैछ, साधारण व्यक्तिहरूले पनि यसले हामीले अनुसरण गर्नुपर्छ भनेर बुद्धले अनमोल वचनहरूमा बताउनु भएको छ. दोस्रो नम्बरमा चाहिँ, चोरी नगर्नु. अरू व्यक्तिहरूको सामान, सरसामान, चिजबिज, धन सम्पत्ति जे जति भए पनि अरूले नदिएसम्म आफूले सुटुक्क लिने, अरूको सामानहरू आफूले चोर्नु हुँदैन भनेर बताउनु भएको हुन्छ. त्यसो भएको हुनाले दोस्रो नम्बरमा चाहिँ, चोरी गर्ने काम चाहिँ त्याग्नु भनेर दोस्रो नम्बरमा उहाँले आज्ञा गर्नुभएको छ.
त्यसपछि तेस्रो नम्बरमा चाहिँ काम मिथ्याचार नगर्नु भनेर बताउनु भएको छ। यो काम मिथ्याचार भनेको चाहिँ कुनै महिला वा पुरुषले पर महिला वा पुरुषसँग चाहिँ सम्बन्ध नराख्नु अथवा गमन नगर्नु, स्त्री गमन नगर्नु, पर पुरुष गमन नगर्नु भनेर यसरी बताउनु भएको छ। यदि हामीले यस्ता कार्यहरू चाहिँ त्यागिनौँ भने यसले दुःख निम्त्याउँछ, यसले नराम्रो गति निम्त्याउँछ भनेर बताउनु भएको हुँदा उहाँले तेस्रो नम्बरमा चाहिँ के आज्ञा गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँको अनमोल ज्ञानमा चाहिँ तेस्रो नम्बरमा काम मिथ्याचार नगर्नु अर्थात् यस्ता कामहरू चाहिँ त्याग्नु भनेर चाहिँ बताउनु भएको छ। अब चौथौँ, पाँचौँ, छैटौँ, सातौँ नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले बताउनु भएको छ, जुन ठामा सिक्छु नख्याल यस्ता कामहरू चाहिँ त्याग्नु भनेर बताउनु भएको छ। अब ती कुराहरू चाहिँ नेपालीमा साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ चौथो नम्बरमा चाहिँ झुट कुरा नबोल्नु, अरूलाई सत्य कुरालाई चाहिँ असत्य बनाउनु, सही कुरालाई चाहिँ नराम सही कुरालाई चाहिँ असत्य बताउनु बोल्नु यस्ता कामहरू त्याग्नु भनेर चाहिँ बताउनु भएको छ। झुट कुरा नबोल्नु, यदि हामीले सधैँ झुट कुरा बोल्यो भने यसले दुःख निम्त्याउँछ, दुःखको कारण बन्छ भनेर बताउनु भएको छ। त्यसो भएको हुनाले मार्गमा लाग्ने व्यक्तिहरूले त छँदैछ यसको अनुसरण गर्नै पर्छ, साधारण जो कोही पनि व्यक्तिले यसको अनुसरण गर्नुपर्छ। बुद्धको जति पनि ज्ञानहरू छन्, उपदेशहरू छन्, अनमोल अमूल्य ज्ञानहरू छन्, उपदेशहरू छन्, ती सबै धनी होस्, गरिब होस्, तलो होस्, माथिल्लो होस्, पुरुष होस्, महिला होस्, बच्चा होस् या ठुला व्यक्तिहरू अथवा जहाँ कहीँ बसे पनि सबै व्यक्तिहरूले चाहिँ यदि भगवान् बुद्धले बताउनु भएको अनमोल ज्ञानहरूले चाहिँ यी यस्ता अकुशल 10 प्रकारका कार्यहरू चाहिँ छोड्न सक्यो भने पक्कै पनि जीवनलाई सार्थक र सफलता बनाउन सकिन्छ भनेर आज्ञा गर्नुभएको छ। त्यसो भएको हुनाले चारौँ नम्बरमा चाहिँ झुट कुरा बोल्ने यस्तो कुराहरू चाहिँ त्याग्नुपर्छ, यो अकुशल कर्म हो भनेर आज्ञा गर्नुभएको छ। त्यसो भएको हुनाले अब पाँचौँ नम्बरमा छ, चुगली नलगाउनु। अब तपाईँहरूले बुझिसक्नुभयो होला चुगली नलगाउनु यस्ता कामहरू त्याग्नुपर्छ, चुगली लगाउने काम चाहिँ त्याग्नुपर्छ भनेर बताउनु भएको छ। त चुगली लगाउने भनेको चाहिँ कस्तो काम हो भन्दाखेरि चाहिँ अरूलाई कुरा लगाइदिनु, कुराहरूलाई चाहिँ अब काम कुरालाई चाहिँ भाट्ने काम गर्नु, एउटाको कुरा अरूलाई सुटुक्क भन्नु, एउटाको कुरा अरूलाई सुटुक्क गरेर भन्नु, यसो गर्दा एउटाले एउटालाई चाहिँ अब चुगली लगाएको हुन्छ। चुगली लगाउँदाखेरि चाहिँ यसले पछि ठुलो समस्या ल्याउन सक्छ, दुःखको कारण बन्छ। तसर्थ चुगली लगाउने कुरा भाट्ने यस्ता काम पनि त्याग्नुपर्छ भनेर पाँचौँ नम्बरमा बताउनु भएको छ, यसले पाँचौँ नम्बरमा राखेको छ। अब त्यसपछि छैटौँ नम्बरमा छ, कठोर वचन बोल्नु, यस्ता कामहरू त्याग्नुपर्छ, कठोर वचन बोल्ने काम पनि त्याग्नुपर्छ। कठोर वचन बोल्नु भनेको के हो भन्दाखेरि चाहिँ कुनै व्यक्तिले बोलेको शब्दले चाहिँ अरू व्यक्तिको मनमा ठेस पर्नु, चित्त दुखाउनु, मन दुखाउनु, यस्ता बोलीहरू चाहिँ बोल्नु हुँदैन, शब्दहरू बोल्नु हुँदैन भनेर बताउनु भएको छ। यदि यस्ता अरूलाई चित्त दुखाउने, चित्त चाहिँ ठेस पुग्ने खालको शब्दहरू बोली बोल्यो भने यसले समस्या निम्त्याउँछ, दुःखको कारण बन्छ, तस्त यी कुरा पनि त्याग्नु भनेर बताउनु भएको छ। अब सातौँ नम्बरमा छ, बकवास गर्न छोड्नु अथवा गफ
लगाएर हिँड्नु, यस्ता काम पनि छोड्नु भनेर बताउनु भएको छ। यदि नभएको कुरालाई चाहिँ बढी बकवास गर्ने, गफ लगाइदिने, यस्ता काम पनि त्याग्नु भनेर बताउनु भएको छ। किनभने यदि हामीले नभएको कुरालाई चाहिँ बकवास लगाउने, गफ लगाइदिने, यदि यस्तो गर्यो भने यसले समस्या निम्त्याउँछ, यसले दुःख निम्त्याउँछ, यसले गर्दा चाहिँ दुःखको कारण बन्छ। तसर्थ हामीले 10 नराम्रो कामहरूमध्ये 7 नम्बरको यो काम पनि त्याग्नु, यदि यसरी त्याग्न सकियो भने, यो त्याग्न सक्यो भने जीवनलाई चाहिँ सफल र जीवन खुसी बनाउन सक्छ, सुखमय जीवन बनाउन सक्छ भनेर यसरी आज्ञा गर्नुभएको छ। अब 8 चाहिँ अर्को काम यसरी बताउनु भएको छ। 8 छ नाप्सिम, 9 नुएसिम र 10 लोक्त। नेपालीमा भन्नुपर्दाखेरि चाहिँ 8 छ लोभ नगर्नु, अरूको धन सम्बन्धी, अरूको नाम, अरूको इज्जतप्रति चाहिँ लोभ नगर्नु, अरूको धन सम्पत्ति चाहिँ, अरूको नाम चाहिँ, अरूको कुनै पनि वस्तु चाहिँ आफ्नोमा पार्न चाहिँ कोसिस गरिरहेको छ भने त्यो काम त्याग्नु भनेर बताउनु भएको छ। कुनै व्यक्तिको चाहिँ सम्पत्ति, धन सम्पत्ति, इज्जत, मान छ भने त्यो चाहिँ आफूले लिन कोसिस गर्नु, आफूले लिने चाहिँ प्रयास गर्नु, मेरो भइदिएको भए, मलाई भइदिएको भए भन्ने जस्ता लोभ चाहिँ त्याग्नु भनेर बताउनु भएको छ। यदि यसरी अरूको चाहिँ धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठाप्रति चाहिँ लोभ जगायो भने यसले समस्या निम्त्याउन सक्छ, यो दुःखको कारण बन्छ। सधैँ हामीले यही काम गरिरह्यौँ भने जीवन सुखमय बन्दैन। तसर्थ अरूको सम्पत्तिप्रति, अरूको इज्जत, मान, प्रतिष्ठा सम्बन्धी चाहिँ लोभ लगाउने काम चाहिँ नगर भनेर आज्ञा गर्नुभएको छ। अब 9 छ बदलाको भावना, बदलाको भावना चाहिँ गर्नु हुँदैन, त्यो त्याग्नुपर्छ भनेर बताउनु भएको छ। भनौँ अरूले हानि हुने काम, अरूले चाहिँ हानि पुर्याउने, अरूले चाहिँ नोक्सान पुर्याउने यस्ता भावना छ भने, त्यस्ता विचार छ भने त्यो त्याग्नु, त्यो पनि काम नगर्नु भनेर बताउनु भएको छ। त्यो त्याग्नुपर्छ, यस्ता काम चाहिँ गर्नु हुँदैन भनेर 9 चाहिँ उहाँले राख्नुभएको छ। भनौँ बदलाको भावना, भनौँ अरूलाई हानि पुर्याउने उद्देश्यले, नोक्सान पुर्याउने उद्देश्यले यदि यस्ता काम गर्ने, यस्ता काम गरेको छ भने यस्ता काम त्याग्नु भनेर बताउनु भएको छ। मैले तपाईँहरूलाई बताइहालेँ, यस्ता भगवान् बुद्धको ज्ञानहरू, भनौँ उहाँले बताउनु भएको चाहिँ उपदेशहरू हामी सबैले लिन सक्छौँ। जुनसुकै व्यक्ति, सर्वसाधारण सबै व्यक्तिले चाहिँ यसको फलो गर्न सक्छ, यसको अनुसरण गर्न सक्छ। यदि अनुसरण गर्यो भने पक्कै पनि यसले जीवनलाई चाहिँ नयाँ मोड दिन सक्छ भने उहाँले बताउनु भएको छ। अब 10 छ मिथ्या दृष्टि, जो कोहीले पनि मिथ्या दृष्टिको भावना चाहिँ त्याग्नुपर्छ, विचार चाहिँ त्याग्नुपर्छ भनेर 10 राख्नुभएको छ। मिथ्या दृष्टि त्याग्नुपर्छ। अब मिथ्या दृष्टि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरी मार्गमा लाग्ने व्यक्तिहरूले पनि यसको अनुसरण गर्नै पर्छ, यो उपदेशलाई चाहिँ अनुसरण गर्नै पर्छ। साधारण जो कहिले पनि यसको अनुसरण गर्न सकिन्छ। त मिथ्या दृष्टि भनेको के हो? उल्टो विचार, जस्तो अन्धविश्वास, जस्तो कि यो संसारमा चाहिँ कर्म फलको कुनै अस्तित्व छैन, कर्म फलमा विश्वास नभएको, नगर्ने छ भने यस्तो पनि त्याग्नुपर्छ। कुनै व्यक्ति जस्तो भगवान नै स्वीकार्दैन, भगवान भन्ने कुरा नै मान्दैन भने त्यस्तो विचार पनि मिथ्या दृष्टि हो। पहिलाको जन्म पनि थिएन, भविष्यमा पनि जन्म भन्ने छैन, यस्ता जन्म मरण, भनौँ पहिलो जन्म, भविष्यको जन्म, अर्को जन्म
छैन भन्ने जस्ता विचारहरू छ भने त्यो मिथ्या दृष्टि हो। त्यस्ता मिथ्या दृष्टिहरू त्याग्नुपर्छ भनेर उहाँले आज्ञा गर्नुभएको छ। विशेष गरी मार्गमा हिँड्ने व्यक्तिहरूले यसको अनुसरण त गर्नै छ, गर्नै पर्छ। जोसुकै साधारण व्यक्ति जो कहिले पनि यो उपदेश चाहिँ अनुसरण गर्नुपर्छ, मतलब मिथ्या दृष्टि गर्नु हुँदैन भनेर बताउनु भएको छ। तसर्थ प्राणी हत्या नगर्नु, चोरी नगर्नु, काम मिथ्याचार नगर्नु, झुट कुरा नबोल्नु, चुगली नलगाउनु, कठोर वचन नबोल्नु, बकवास नगर्नु, लोभ नगर्नु, अनि बदलाको भावना नगर्नु, मिथ्या दृष्टि नगर्नु, यसरी चाहिँ उहाँले 10 प्रकारका कार्यहरू, नराम्रा कार्यहरू त्याग्नु छोड्नुपर्छ भनेर चाहिँ यसरी सबैजनाले चाहिँ उहाँले आज्ञा गर्नुभएको छ। यदि हामीले यी 10 कार्यले चाहिँ त्यागेर आफ्नो जीवनमा लागू गर्यो भने, हामीले चाहिँ व्यवहारमा उतर्न सक्यो भने पक्कै पनि आफ्नो जीवन चाहिँ सफलताको रूपमा परिणत गर्न सक्छौँ। आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ भगवान् बुद्धले सबैजनालाई हुने, सबैजनाले चाहिँ यसले अनुसरण गर्न सक्ने मिल्ने खालका उहाँले दिनुभएको ज्ञानहरू, जुन यो ज्ञानले चाहिँ हामीले जुन यो ज्ञानलाई चाहिँ हामीले अनुसरण गर्यो भने जीवनलाई चाहिँ एकदमै सुखमय बनाउन सकिन्छ। यी कुराहरू चाहिँ मैले आज तपाईँहरूलाई चाहिँ बताएँ। पक्कै पनि तपाईँहरूले सकेसम्म यसलाई अनुसरण गर्नेछ, यसले आफ्नो जीवनमा लागू गर्नेछ भन्ने म आशा गर्दै आजले चाहिँ यति नै भन्न चाहन्छु। हस्त, अर्को भिडियोमा अवश्य पनि अर्को विषय लिएर भेट हुने नै छ। आजलाई यति गरौँ। लसो थुचिछे।